नेपालीहरू बाहिर गएर कतार बन्द रहेछ, नेपाल बन्द रहेनछ। अलिकति इज्जत छोड्ने हो भने त कहिल्यै पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, हुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमै हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने। इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ। म गर्छु, म बनाउँछु, म एकीकरण गर्छु, म तर बनाउँछु। त्यसो भएर हाम्रो देश चाहिँ त्यस्तो देश हो। त्यस्ता पुर्खाका सन्तान हौँ हामी। विदेश किन जानु पर्यो? जाने बेलामा पनि त विदेश जाँदा खुसी हुँदै कोही गएको छैन, आँसु बगाउँदै, आँसु पुस्दै, मनमा गाँठो पारेर, परिवारसँग छुट्टिएको पीडा बोकेर विदेश गएको छ। हाम्रो देश गरिब हुन सक्ने देशै होइन। हेर्दा हेर्दै नेपालीले कतारलाई कहाँबाट कहाँ पुर्याए, कस्तो कतार कस्तो भयो, बालुवाको कतार आधुनिक सहर भयो। कि गलत क्रियाकलापमा लाग्नै पर्ने कि भाग्नै पर्ने। 84 व्यञ्जनभन्दा छक्क पर्छ। पाउरोटी बटर त थाहा पाएको हो, यो 84 व्यञ्जन चाहिँ कस्तो हुन्छ। सबैले आयु द्रोण सुते त पाएकै हो नि। मैले पनि लिएर लड्नुपर्ने प्रचण्ड माधव सेनापतिहरू एउटा यता बिगाएको छ, एउटा उता बिगाएको छ। नेपाल गरिब छ, धनी कसले बनाउँछ भन्दा हामी हरेकले भन्नु परेको छ, म बनाउँछु। आफूलाई कसरी सञ्चालित परिचालित गर्ने, आफूलाई कसरी सङ्गठित गर्ने। उखु बाहिर, चिनी बाहिरबाट ल्याएको छ, धान बाहिरबाट ल्याएको छ, अनि यहाँ चाहिँ सिसौ लगाएको छ। देश ट्र्याक्टरमा पनि पस्या छैन, ट्र्याक्टरमा प्रवेश गरे पनि चलाउने मान्छे छैन। भाइ छोराहरू विदेशमा छन् अनि सिसौ लगाएर खेत छोडिदिने। सालघारी कसले लगाएका हुन्, सिसौघारी कसले लगाएका हुन्, खैरघारी कसले लगाएका हुन्, यार्चा गुम्बा कसले उमारे हो, आफै उम्रिन्छ। बिरुवा उमार्नका लागि केही गर्नै पर्दैन, यहाँ खालि नमासे पुग्छ। धेरै धेरै शुभकामना भन्न चाहन्छु र सफल बनाउनका लागि पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। तपाईहरूले प्रारम्भमै आफ्नो अवधारणा पत्र, त्यस अवधारणा पत्रमा आधारित आफ्ना उद्देश्यहरू, आफ्ना काम र कर्तव्यहरू, आफ्नो वैचारिक दिशा, आफूले जान चाहेको गन्तव्य, आफू कुन विचारबाट कसरी निर्देशित हुने भन्ने कुराहरू समेत स्पष्ट गरेर घोषणापत्र जारी गर्नुभएको छ र घोषणापत्र सँगसँगै आफूलाई कसरी सञ्चालित परिचालित गर्ने, आफूलाई कसरी सङ्गठित गर्ने र त्यो सङ्गठनलाई कसरी सञ्चालित परिचालित गर्ने तत्सम्बन्धमा आफ्नो विधान पनि तयार गर्नुभएको छ। यसरी तपाईहरूले प्रारम्भमै आफूलाई व्यवस्थित गरेर अगाडि बढाउनु भएको छ। म तपाईहरूलाई यसका निम्ति बधाई भन्न चाहन्छु र यो खुसीको कुरा हो। तपाईहरूले आफ्नो प्रारम्भ नै एउटा व्यवस्थित कामबाट सही ढङ्गले कामको थालनी गरेर अगाडि बढ्नु भएको छ। भन्ने गरिन्छ राम्रो सुरुवात राम्रो सफलताको ग्यारेन्टी हो। अर्थात् राम्रो सुरुवात आधा काम सफल भयो भन्ने कुरा हो। अथवा तपाईहरूले आधा काम सुरु गर्नुभएको छ, अर्थात् काम हुने कुराको ग्यारेन्टी गर्नुभएको छ, सुनिश्चित गर्नुभएको छ राम्रो कामबाट। मैले विदेश किन जानु पर्यो, विदेश गएर के भयो आदि कुराहरूतिर धेरै विश्लेषण गर्दिनँ, किनभने यो तपाईँ हामी चर्चा गर्दा गर्दा जाने बेलामा पनि त विदेश जाँदा खुसी हुँदै कोही गएको छैन, आँसु बगाउँदै, आँसु पुस्दै, मनमा गाँठो पारेर, परिवारसँग छुट्टिएको पीडा बोकेर विदेश गएको छ। त्यति बेला पनि हामी सबैलाई कारण थाहा छन्, जानेलाई पनि थाहा छ, पठाउनेलाई पनि थाहा छ। त्यही कुरा, त्यही चर्चा गरेर फेरि मैले समय धेरै किन लिऊँ।
त्यहाँका भोगाईहरू पनि थाहा छ। तिनै कुरा गरेर पनि फेरि समय किन हामी धेरै खर्च गरौँ? त्यस्तो विकट स्थितिमा पनि त्यसरी प्रवासमा जीविकाको खोजीमा, जीवनको खोजीमा गएका दाजुभाइ दिदीबहिनीहरूले आर्थिक रूपमा देशलाई पुर्याएको योगदान असाधारण महत्त्वको छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। त्यसमा पनि चर्चा गरौँ। हामीले सामाजिक र खास गरी पारिवारिक सम्बन्धहरू धरापमा पारेर आफ्नो वैयक्तिक र पारिवारिक जीवनलाई धरापमा पारेर, अप्ठ्यारोमा पारेर कहिले कहिले ठुलो क्षति बिहोरेर तर देशलाई लाभ नै दिएको छ रेमिटेन्स मार्फत। यस कामका निम्ति म हिजो पनि विदेशमा गएर काम गरेर केही अर्निङ गरेर देशमा रेमिटेन्स पठाएका सबैलाई धन्यवाद भन्न चाहन्छु र आज जो गरिरहनु भएको छ उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो ठुलो कुरा हो। यद्यपि मैले थुप्रै ठाउँमा बोल्दा भन्ने गरेको छु, नेपाल जस्तो देश छोडेर जुन देश जीवनमय छ, जुन देशमा हरियो परियो बनाउनका लागि देशमा वृक्षारोपण गर्नु पर्दैन। वास्तवमा वृक्षारोपण अलिकति वातावरणीय सन्तुलनको प्रयास हो, अलिकति आर्थिक उन्नतिको प्रयास हो। धेरै धेरै मात्रामा भन्ने हो भने तमासा हो। एकातिर वन सिद्ध्याउँदैछ, अर्कातिर वृक्षारोपण गर्दैछ। वृक्षारोपण गर्ने भनेर खर्च बढाउँदैछ। धान रोप्ने ठाउँमा सिसौ लगाएको छ अनि धानको उत्पादन बढ्ने भएन। धान चाहिँ अन्तबाट ल्याएको छ, उखु बाहिर, चिनी बाहिरबाट ल्याएको छ, धान बाहिरबाट ल्याएको छ अनि यहाँ चाहिँ सिसौ लगाएको छ। यस्तो स्थिति किन भयो भन्दा देश ट्र्याक्टरमा पनि पस्या छैन, ट्र्याक्टरमा प्रवेश गरे पनि चलाउने मान्छे छैन। भाइ छोराहरू विदेशमा छन् अनि सिसौ लगाएर खेत छोडिदिने। अनि त्यो सिसौ कलिलो रुखको बिउबाट उम्रिएको सिसौ, त्यो 10 वर्षको सिसौको बिउबाट उम्रिएको सिसौ 10 वर्ष बाँच्छ, सुकेर मर्छ फेरि। त्यस कारण त्यो कुनै प्रतिफल हुँदैन, हुर्किनै पाउँदैन, त्यो साँच्चैको सिसौ बन्नै पाउँदैन। हाम्रो देश यस्तो जीवनमय देश छ। अहिले अलिकति गडेउला खेतीसेती गर्न थालेको छ कतै कतै किसानहरूले, साथीहरूले। यो पनि पछि सिक्या हो, पछि थाले हो। यो गडेउलाको खेती कसले गर्थ्यो, भ्यागुताको खेती गर्थ्यो, बाँदरको खेती कसले गर्थ्यो, बाघ भालुको खेती कसले गर्थ्यो, हात्ती गैँडाको खेती कसले गर्थ्यो? कसैले त खेती गरेको त होइन। सालघारी कसले लगाएका हुन्, सिसौघारी कसले लगाएका हुन्, खैरघारी कसले लगाएका हुन्, यार्चा गुम्बा कसले उमारे हो? आफै उम्रिन्छ। निमका रुख कसले उमार्यो, अरू रुखहरू कसले उमार्यो? सबै त आफै उम्रिन्छ। झारपात आफै उम्रिन्छ, फलफुल आफै उम्रिन्छ। यदि आरा बन्चरो लिएर जङ्गल नपस्ने हो भने 10 वर्षमा जङ्गलामय भइसक्छ देश। त्यो बिरुवा उमार्नका लागि केही गर्नै पर्दैन, यहाँ खालि नमासे पुग्छ। यस्तो देश छ। रङ्गी चङ्गी 5000 भन्दा बढी जातका पुतली। कसले खेती गर्यो यहाँ? कसैले खेती गरे होइन। यति धेरै चराचुरुङ्गी, यति धेरै प्रकारका चराचुरुङ्गी, हिमालमा डाँफे मुनालदेखि तराईमा मयूरसम्म,
यार्चा गुम्बादेखि जडीबुटी गुजरगानु पिप्ला आदिसम्म यी सबै आफै उम्रिया छ। अर्थात् यस्तो देश छ जहाँ जीवन छ, पानीमा जीवन छ, माछा, गडेउला, भ्यागुता, गडेरा आदि पानीमा छन्, गोही छन्, पानीमा आफ्नै जीवन छ। कीट पतङ्गा आदि उडिरहेका छन् हावामा, जीवनमय छ हावा पनि। कीट पतङ्ग मध्ये कुनै फाइदाजनक होलान्, कुनै नहोलान्, त्यो त आफ्नो खालको कुरा। तर जीवनमय छ प्रकृति यहाँको, जीवनमय छ वातावरण यहाँको। वन्यजन्तुका लागि, चराचुरुङ्गीका लागि, अरू जीवजन्तुका लागि, मानिसका लागि, जलचरका लागि, थलचरका लागि, नभचरका लागि, उभयचरका लागि, सबैका लागि बाँच्न अनुकूल छ, वातावरणको हिसाबले अनुकूल छ, कठिन छैन। यस्तो देश जो जीवनमय छ, जहाँ पानीमा पानीमा जीवन उम्रिन्छ, हावामा हावामा जीवन उम्रिन्छ, धरतीमा धरतीमा जीवन उम्रिन्छ, झारपात झारपातमा जीवन उम्रिन्छ, रुख रुखमा जीवन उम्रिन्छ, जङ्गलमा जङ्गलमा जीवन उम्रिन्छ। यस्तो जीवनबाट मरुभूमिका देशहरूमा जीवन खोज्न हामी गइरहेका छौँ। बाँच्ने उपाय खोज्न मरुभूमिका देशमा गइरहेका छौँ। अघि खगराजजीले भन्नुभयो, हाम्रो देश गरिब हुन सक्ने देशै होइन। शासकीय गलत प्रवृत्ति, जनतामा न्यून चेतना, शासकीय व्यवस्थापन जुन गर्नु पर्थ्यो त्यो नगरिदिने कुरा, गलत मनसाय र चेतनाको कमी पनि छ शासकहरूमा पनि र जनतामा पनि। यी सबै कुराहरूले हामी यस्तो उल्टो बाटो हिँड्नु परेको छ। हेर्दा हेर्दै नेपालीले कतारलाई कहाँबाट कहाँ पुर्याए, कस्तो कतार कस्तो भयो, बालुवाको कतार आधुनिक सहर भयो। अनि यस्तो जीवनमय देश कतारमा चाहिँ विदेशबाट माटो किनेर ल्याउनु पर्छ। कतार, युए यिनीहरूमा विदेशबाट माटो किनेर ल्याउने, त्यो माटोमा यसो बालुवा खोसेर त्यो माटो राखेर त्यहाँ बिरुवा लगाउने, त्यसको फेदमा पानीको पाइप लगेर जडान गर्ने र पानी तर तर तप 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 झरिरहनु पर्ने। त्यसरी बिरुवा बचाउनु पर्ने ठाउँमा त्यहाँ तपाईँ उडुस पाउनुहुन्न, उडुस हुँदैन त्यहाँ। लामखुट्टे उड्दैन, लामखुट्टेले टोक्दैन, झिँगा आउँदैन तपाईँको खानेकुरामा डिस्टर्ब गर्न। त्यहाँ काग कराउँदैन, त्यहाँ ढुकुर बाँच्दैन, केही पनि हुँदैन। त्यहाँ खरायो पनि छैन, बिरालो पनि छैन, चरो पनि छैन, मुसो पनि छैन। अर्थात् जीवन छैन त्यहाँ। त बाँच्ने भनेको जबरजस्ती बाँच्ने एउटा मान्छे, अर्को ऊँट, अर्को भेडो। यो तीनटा चाहिँ जबरजस्ती बाँच्ने खालका चिजहरू हुन्थ्यो। भेडो भनेको हिमालमा पनि बाँच्छ, तराईमा पनि बाँच्छ, मरुभूमिमा जहाँ पनि बाँच्छ। यो मान्छे पनि हिमालतिर लग्यो भने पनि बाँच्छ, 50 डिग्रीमा पनि बाँचिया छ, -50 मा पनि बाँचिया छ। ऊँट पनि त्यस्तै त्यस्तै, महिना दिन पानी नखाए पनि अलिकति रिजर्भ बोकेर हिँड्छ, त्यसैले काम चलाउँछ, महिनौसम्म पानी बिना पनि बाँच्न सक्छ। यस्ता खालका ज्याद्रो जीवमध्ये सर्भाइभल अफ द फिटेस्ट, डार्विनको थ्योरीमा भन्ने हो भने फिटेस्ट अफ द फिटेस्ट। त्यो फिटेस्ट मात्रै होइन कि तिनीहरू मध्ये पनि सर्वाधिक फिटेस्ट खालका जीव मात्रै सर्भाइभ गर्न सक्ने ठाउँमा हामी जीवन खोज्न गइराखेका छौँ भने हाम्रा निम्ति कस्तो कस्तो खालको चाहिँ एउटा
हामी कति अभिशप्त स्थितिमा छौँ, जुन स्थिति बदल्न पर्छ। यो आफ्ना ठाउँमा छ। यो आजको भोलि फेरि बदलिहाल्नेवाला छैन। हामीले, हाम्रो पार्टीले, हाम्रो संस्थाले, हाम्रो सरकारले कोसिस गर्यो भने पनि यो 6 महिना, वर्ष दिन या 2 वर्षमा बदलिनेवाला छैन। यसलाई 8-10 वर्षको, कमसेकम 10 वर्षको योजना बनाएर हामीले कसरी बाहिर जाने क्रमलाई घटाउने, फर्किने उत्साह जगाउने, बाहिर नजाने अठोट जगाउने, ती कामतिर ध्यान दिनु छ। दुईटा कुरा छ। एउटा, रोजगारी नपाएर, जीविका नपाएर मात्रै हामी विदेश गएका छौँ भन्ने पनि होइन। खेत बाँझै छन् त, बारी बाँझै छन् त, त्यहाँ फलफुल रोप्यो भने, त्यहाँ सब्जी रोप्यो भनेदेखि हुन्छ। अब त झन् साह्रो, हिजोको जस्तो मार्केट पाइन भन्ने स्थिति, बहुत थोरै ठाउँमा मार्केट पाइने भन्ने स्थिति छ। नत्र भने अब हामीले सडक सञ्जालले देशलाई जोडेका छौँ र जिल्ला जिल्लामा, गाउँ गाउँमा सडक पुगेको छ। र आम रूपमा भन्ने हो भने सडकको कमी छैन। जहाँ पुगेको छैन त्यो पनि 1-2 वर्ष 3 वर्षभित्र हामी पुर्याइसक्छौँ। त्यसकारण अब 5 वर्षको प्लानिङ गर्ने हो भने हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सक्छौँ। खेत बाँझो छोडेर, बारी बाँझो छोडेर बाहिरिने स्थिति पनि छ। त्यो किन बन्यो? त्यो प्रवृत्ति हामीमा कसरी आयो भन्दा अनावश्यक हिंसा देशमा मच्चियो। अनावश्यक हिंसा। संविधानले परिवर्तनको बाटो दिएको छ, कानुनले दिएको छ। शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिने अवस्था छ। शान्तिपूर्ण ढङ्गले जनताका बीचमा जान पाउने, जनतालाई सचेत गर्न पाउने, सङ्गठित गर्न पाउने, जनताको अभिमत लिएर सरकार बनाउन पाउने र सरकार सञ्चालन गर्न पाउने अवस्था छ। अलिकति इज्जत छोड्ने हो भने त कहिले पनि सरकारबाट हट्न नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, हुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमै हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमै हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने तरिका बनाउँछ। अब हामी बीचमा एउटा अनावश्यक हिंसाको चपेटामा पर्यो। गाउँमा बसिसक्नु अवस्था भएन। कि गलत क्रियाकलापमा लाग्नै पर्ने कि भाग्नै पर्ने, दुईटा मात्रै विकल्प रहँदा हामीले घर छोडेर पहिले सहरतिर, सदरमुकामतिर आम्फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि राजधानीतिर आम्फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि हामी विदेशतिर आम्फाल्यौँ, जहाँ अलिकति सुरक्षित भयो। यसबाट एउटा खेतबारी बाँझा किन रहे भन्दा रोजगारी नपाएर भन्दा पनि हिंसाको चपेटामा बाँझा रहे। यही देशमा हुँदाहुँदै पनि खेतबारी बाँझो छ, तर गाउँमा जान सकिएन, सक्ने अवस्था भएन, छोडेर मान्छे हिँड्न पर्यो। त्यस खालका स्थितिहरू भए। अब त्यो अवस्था पार गरेका छौँ हामीले, हिंसा अन्त्य गरेका छौँ हामीले। त्यसकारण अब प्राय विदेश जानु पर्दैन। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा स्वाट्ट विदेश जाने प्रतिशत घट्यो, फर्किने कायम रह्यो, विदेश जाने घट्यो। विदेश जाने घट्यो, रेमिटेन्सलाई अलिकति रेगुलेट गर्दा रेमिटेन्स बढ्यो, हुन्डीलाई अलिकति हतोत्साहित गरिदिँदा र त्यसलाई अलिकति रेगुलेट गर्दा रेमिटेन्स बढ्यो। र 18%ले पछि दोस्रो पल्ट म प्रधानमन्त्री भएपछि 18%ले बाहिर जाने क्रम घट्यो
र फर्किएका मान्छेहरू फेरि जाने जुन थियो त्यो अलिक घट्यो, जसको उदाहरण तपाईँहरू हुनुहुन्छ। अब फर्किएर आएका मान्छे रिटर्नेज अर्गनाइज भएर देश विकासको काममा लाग्ने सङ्कल्प आज तपाईँहरू गर्नुहुन्छ। वास्तवमा यो नेकपा एमाले जगाएको हामी गर्न सक्छौँ विकास, हामीले गर्नुपर्छ भन्ने कुरा हो। मैले थुप्रै ठाउँमा थुप्रै प्रसङ्गहरूमा भन्ने पनि गरेको छु। ससाना कुराहरूले कहिले कहिले देख्दा सानो एउटा घटना परिघटनाले ठुलो परिवर्तन ल्याइदिन्छ। अक्सर म भन्ने गर्छु, जर्मन अघिल्लो शताब्दीमा जर्मनी 16 टुक्रामा विभाजित थियो। वरिपरिका छिमेकीहरूले यता कोले पनि तानेको छ, उता कोले पनि तानेको छ, उता कोले। जर्मनी ठुलो देश तर अस्तव्यस्त, असङ्गठित, अनि अरू ससाना वरिपरिका देशहरूले चोडचाड लुसलास गरेर 16 टुक्रा बनाएको थिए जर्मनीलाई। त्यहाँ विचार कस्तो थियो फैलिएको भन्दा सबै कुरा पूर्व निर्धारित छ, पहिले नै तय भएको हुन्छ। तपाईँ गरिब हुने कुरा पहिले नै तय भएको थियो। यो अहिलेको कुराले होइन, यो तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँको तय भइसकेको छ। तपाईँ जन्मिने पनि पूर्व तय कुरा हो, त्यो तपाईँको भाग्य पनि पूर्व तय छ। तपाईँ गरिब हुने पनि पूर्व तय छ। तपाईँ अमेरिका जाने, जापान जाने, इजरायल जाने, मलेसिया जाने अथवा युए जाने, कहाँ जाने हो, कतार जाने हो कि कता जाने हो, त्यो पनि तय छ। तपाईँले स्यालेरी रिङ्गिटमा पाउने हो कि दराम्समा पाउने हो कि डलरमा पाउने हो कि युरोमा पाउने हो कि केमा पाउने, त्यो पनि तय छ। युआनमा पाउने हो, केमा पाउने हो, कति पाउने, त्यो पनि तय छ। तपाईँको विद्यार्थी हुनुहुन्छ भने तपाईँको रिजल्ट कस्तो आउँछ त्यो पनि तय छ। सबै पहिले नै तय छ भने पढ्ने बेसरी किन, दुःख गर्ने बेसरी किन? तय छ। तय कसले गर्छ भन्दाखेरि अदृश्य, सर्वव्यापी, अदृश्य एउटा चाहिँ परम शक्ति छ जसले सबै कुरा तय गरेको छ, निर्माण गरेको छ, सञ्चालन गरेको छ र त्यसैको सञ्चालनबाट हिँड्छ। यो फिलोसफी जर्मनमा व्याप्त थियो र जर्मनहरू त्यसबेला बडो भाग्यवादी, भरोसावादी, भइहाल्ला अब भगवानको इच्छा भनेर निकम्मा हुने प्रवृत्ति असाध्य थियो। त्यहाँ एउटा प्रोफेसर नेत्से भन्ने थिए। ती प्रोफेसर नेत्सेले एक दिन आफ्ना विद्यार्थीहरूलाई पनि जम्मा गरे। एउटा परालको पुतली बनाए, एउटा कठवासको दरो डन्डी बोके, लाठी, अनि त्यो पुतली लिएर उनी चौबाटोतिर लागे, सडकको बीचमा। विद्यार्थीहरू पछि पछि लागे, गुरु के भएको? हातमा कलम हुनुपर्ने गुरुको आज हातमा कठवासको लाठी छ। पुस्तक हुनुपर्ने गुरुको साथमा परालको पुतली छ। कहाँ जाने गुरु भनेर हेर्दै जाऊ। अनि चौबाटोमा पुगेपछि गुरुले त्यो परालको पुतली, वरिपरि थुप्रो मान्छे जम्मा भए। प्रोफेसर नेत्से चौबाटोमा आएको छ भनेपछि सबै हेर्न जम्मा भए। अनि उनले त्यो परालको पुतली पछारे भुइँमा बेसरी पछारे। मैले तिमीहरूको भगवान पछाडिदिएँ आज। अनि उनले लाठीले हाने, धुलो धुलो बनाए त्यो परालको पुतलीलाई। अनि भने भगवान मर्यो, अब भगवान छैन। अब पहिले नै लेख्ने, पहिले निर्धारित सबै गयो। जर्मनी 16 टुक्रा छ। जर्मनी पछाडि परेको छ। जर्मनी लुते छ। बाघ जत्रो भए पनि के गर्ने, मुसाले हेप्छ। 16 टुक्रा बनाएको छ जर्मनीलाई।
त्यसलाई एकीकरण कसले बनाउँछ? बलियो जर्मनी कसले बनाउँछ? भगवान जसको आश गर्थ्यौ मैले मारिदिएँ पछारेर यहाँ। लाठीले हानेर ध्वस्त बनाइदिएँ, अब भगवान छैन, के गर्छु? उनका शिष्यहरूमध्ये कस्तो नाम? बिस्मार्क। उनको शिष्य मध्येको बिस्मार्कले बनाउँछ अब जर्मनी, कसले दर बनाउँछ जर्मनी, कसले एकीकृत गर्छ जर्मनी भन्दा भगवान छैन भने कसले गर्ने त? अब आफै गर्नु पर्यो। म गर्छु। बिस्मार्क अगाडि आएर भन्यो म गर्छु सर। हो गर्छु। अर्को अगाडि बढ्यो म गर्छु। अर्काले पनि भन्यो म गर्छु। त्यो विद्यार्थीहरूको टिम पछि गएर जर्मनीको आइरन म्यान अफ जर्मनी भनेर भनियो बिस्मार्क, जो त्यहाँको पावरफुल चान्सलर भयो। उसको नेतृत्वमा त्यो 16 टुक्रामा विभाजित भएको खोसिएको लुटिएको जर्मनी फिर्ता आयो। जर्मनी दरो भयो, बलियो भयो, विकसित भयो। मान्छेले गर्छु भन्यो भने, म गर्छु भन्यो भने, बिस्मार्कले भनेको थियो सबभन्दा पहिले म गर्छु, म बनाउँछु, म एकीकरण गर्छु, म दरो बनाउँछु जर्मनी। आजको आवश्यकता पनि हाम्रो त्यही हो। नेपाल गरिब छ धनी कसले बनाउँछ भन्दा हामी हरेकले भन्नु परेको छ म बनाउँछु। बाहिर गएर नेपाल बन्दैन, रेमिटेन्स ल्याएर नेपाल बन्दैन, नेपाल बनाएर नेपाल बन्छ। कतार रेमिटेन्सले बनेको होइन, हामीले बनाएको नेपालले। नेपालीहरू बाहिर गएर कतार बन्द रहेछ, नेपाल बन्द रहेनछ। हामी बाहिर गयौँ, हामीले श्रम गऱ्यौँ, हामीले सहर बनायौँ, हामीले बिल्डिङ बनायौँ, हामीले बाटा बनायौँ, हामीले गगनचुम्बी भवनहरू बनायौँ, हामीले ब्रिजहरू बनायौँ, हामीले नक्कली नहरहरू बनायौँ, हामीले उद्यम मचायौँ, थुप्रै कुरा गऱ्यौँ। दुनियाँले आश्चर्य मान्ने खालका संरचनाहरू हामीले बनायौँ, तर हाम्रो देश त बनेन। त्यसकारण हामीले बनाउनु पर्छ देश, हामी नेपालीहरूले बनाउनु पर्छ देश। यही कुराको सुरुवात रिटर्निस्ट फेडरेसन नेपाल। यस माध्यमबाट तपाईहरुले एउटा अभियान सुरु गर्नुभएको छ। यो एउटा विचारको श्रृङ्खला हो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने संकल्प तपाईहरुको मैले हेरेँ, तपाईहरुको अवधारणा पत्र, तपाईहरुको घोषणा पत्र, त्यसले भन्छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने। नेकपा एमालेले तोकेको, यो एमालेको मात्रै होइन, एमालेले तोकेको हाम्रो देशको अभिलाषा छ, आकांक्षा छ, इच्छा छ। त्यो इच्छा, त्यो अपेक्षा, त्यो आकांक्षा, त्यो देशकै आकांक्षा, राष्ट्रिय आकांक्षा सही छ, त्यसलाई साकार पार्नुपर्छ भनेर तपाईहरुले आफ्नो उद्देश्यमा राख्नु भएको छ, जो अत्यन्तै सही कुरा हो। तपाईहरुले नेकपा एमालेका नीतिहरू सही छन्, त्यसकारण ती नीति अनुसार चल्ने प्रतिबद्धता जनाउनु भएको छ, जो नेपाल बनाउने कुराको पूर्व शर्त हो। नेकपा एमालेका नीति सही छन्, एमालेका नीतिबाट नै देश बन्न सक्छ, हामी अगाडि जान सक्छौं। त्यो तपाईहरुले ठम्याउनु भएको छ। देशमा थुप्रै तपाईहरु भन्दा धेर पढेका बुद्धिजीवीहरू पनि होलान्, बुद्धि नै ख्याएर बसेका, शास्त्रकै पाना पल्टाएका, कम्प्युटर नै चलाएका बुद्धिजीवीहरू होलान्। तर
धेरैले तपाईहरुले ठम्म्याएको कुरो ठम्म्याउने हो भने देश बन्न ढिला हुँदैन थियो, छोटो समयमा देश बन्छ। तर हाम्रो अवस्था कस्तो छ? हामी सरकारमा हुँदा दिनमा 6 किलोमिटर लगभग बाटो पक्की गर्थ्यौं। हामी भन्दा अगाडि वर्षमा 10 किलोमिटर बाटो पक्का हुन्थ्यो सरदर। हामीले 6 किलोमिटर सरदर बाटो पक्का गर्यौं, त्यति नै बाटो ग्राभल गर्यौं, त्यतिकै बाटो कच्ची बनायौं। हामीले 2 दिनमा एउटा पक्की सडक पुल बनायौं, 2 दिनमा एउटाका दर। त्यस्तै गरी 2 दिनमा एउटाका दरले जसो झोलुङ्गे पुल बनायौं। रफ्तार बढेको छ। आर्थिक वृद्धि दर 7% भन्दा माथि पुर्यायौं। हाम्रा बुद्धिजीवीहरू अधिनायकवाद हो, तानाशाही हो भनेर कहीं जनता मारिएन, दमन गरिएन, विपक्षमाथि मुद्दा लगाइएन, गिरफ्तार जस्ता कुराहरू गर्ने, झुटा मुद्दा लगाउने त्यस्ता क्रियाकलाप गरिएन। जाल साँझ नेकपा एमालेको नेतृत्वको सरकारले गर्दैन, गर्न दिँदैन, गरिएन। अधिनायकवाद भयो, तानाशाह भयो भनेर हुँदा हुँदा प्रतिगमन भयो भनेर बुद्धिजीवीहरू कराउन थाले। के चाहिँ खास प्रतिगमन चाहिँ के भने अन्यल भयो देशमा। जुन गठबन्धन, जुन हिजो चुनावी तालमेलका साथ हामी जनताका बीचमा गएका थियौं र चुनावी तालमेलबाट त्यो घोषणापत्र लिएर गएका थियौं, त्यो असफल भयो। नयाँ घोषणापत्रका साथ हामी जनतामा जान्छौं, हामीलाई काम गर्न दिएनन्। हामी जनताको आदेशले काम गर्न नदिने स्थितिको पनि अन्त्यका लागि जनताको साथ माग्न चाहन्छौं। यो त कु भयो, जनताका बीचमा जाने कुरा त कु भयो, प्रतिगमन भयो। प्रतिगमनको विश्व परिभाषा, लोकतान्त्रिक अभ्यास गर्नु प्रतिगमन हाम्रै बुद्धिजीवीहरू कराए, हाम्रै सञ्चार माध्यमहरू कराए। पढे नलेखेका, पढाइ लेखाइ नभएका गाउँमा बसेका सर्वसाधारण जनता होइन, ती पनि युनिभर्सिटी रिटर्नै जुन युएसका युनिभर्सिटीबाट फिर्ता आएका, बेलायतका युनिभर्सिटीबाट फिर्ता आएका, जापानका युनिभर्सिटीबाट फिर्ता आएका, भारतका युनिभर्सिटीबाट फिर्ता आएका, युनिभर्सिटी खूब युनिभर्सिटी चपाएर आएका हौं भन्नेहरू, डेमोक्रेसी देखेर, डेमोक्रेसी सिकेर आएका हौं भन्नेहरू। एउटा विश्वको अनुभव के छ भने यो विकास सिक्न बाहिर गयो भने पनि अलिअलि सिक्न सक्छ, तर आफ्नै तरिकाले विकास अगाडि लानुपर्छ, नकल गर्न सक्दैन। प्राविधिक हिसाबले घर बनाउन सिक्यो भने काम लाग्छ, केस काट्न सिक्यो भने काम लाग्छ, लुगा सिउन सिक्यो भने काम लाग्छ, जहाँ सिकोस्। सर्जरी गर्न सिक्यो भने काम लाग्छ, बिमारी जाँच्न सिक्यो भने काम लाग्छ, इन्जिनियर भएर नाप्न सिक्यो भने काम लाग्छ, प्लानिङ गर्न एउटा प्लानर भएर प्लानिङ गर्न सिक्यो भने काम लाग्छ, म्यानेजमेन्ट सिकेर म्यानेजर भयो भने काम लाग्छ। बाहिरबाट पोलिटिक्स सिकेर बाहिरको जस्तो पोलिटिक्सका यहाँ आएर पाण्डित्य त्यही छाट्यो भने गफ काम लाग्दैन। त्यो चीनले 28 बोल्सेविक भन्न परेपछि 28 जना विद्यार्थी रुसमा मार्क्सवाद लेनिनवाद पढ्न पठाएको थियो। ती फर्केर आएपछि तिनीहरूले चिनिया कम्युनिस्ट पार्टीलाई धुर्कै रुवाए। ती चीनमा मार्क्सवादी लेनिनवादी विश्वविद्यालयमा पढे, मार्क्सवाद लेनिनवाद क्रान्ति कसरी हुन्छ भनेर त्यहाँ जे भएको थियो त्यो नपढे। तिनीहरूले जे भएको थियो उहाँ त्यो पढे, त्योभन्दा वरपर गर्न दिँदैन। यहाँ त्यस्तो परिस्थिति यहाँ छैन। अनि त्यस्तो बुद्धिजीवी कस्तो हुन्छ?
क्रान्ति सिकेर आएको बुद्धिजीवी कस्तो शास्त्रीय हुन्छ, शास्त्रवादी हुन्छ। मैले एउटा प्रसङ्गमा भनेको थिएँ, उहिलेको जमानामा एउटा बुद्धिजीवी ससुराली जान कतै जान हिँडेछ। बाटामा खोलो आएछ, यसो हेऱ्यो, ससुराली जाँदा राम्रै यसो सुरुवाल लगाएर जुत्ता लगाएर गएको। यसो हेऱ्यो, त पानीमा त म यसै तरेँ भने त भिज्छ, हिलो हुन्छ। अनि उसले जुत्ता पनि खोल्यो, सुरुवाल खोल्यो, अनि खोलो तर्यो। पारिपट्टि गएर टिपोट लेख्यो। खोलो तर्दाखेरि बाटामा कतै जाँदा खोल्सी भेटियो भने त्यो तर्दाखेरि जुत्ता सुरुवाल फुकालेर तर्नुपर्छ र पारिपट्टि गएर जुत्ता लगाउनुपर्छ, नत्र जुत्ता भिज्छ, जुत्ता बिग्रिन्छ। त्यसकारण यो सबै कुरा लेख्नभन्दा पनि उसले टिपोट के गर्यो भने खोलो तर्दा जुत्ता फुकालेर तर्नुपर्छ, पारी गएर फेरि जुत्ता लाएर हिँड्नुपर्छ। त्यो कुरा उसले लेख्यो। उसको विद्यार्थीले त्यो पढ्यो। विद्यार्थीले पढिसक्दा विद्यार्थी खोलो तर्ने बेलामा त्यस खोलामा पुल बन्यो। विद्यार्थी गयो, गुरुवचन शास्त्रमा लेखेको छ, यसो हेऱ्यो, खोलो आयो, जुत्ता त खोल्नु पर्यो। पुल वारिपट्टि जुत्ता खोल्यो, पुल तर्यो, पारिपट्टि गएर अनि फेरि जुत्ता लायो। अलिक पछि चौडा बाटो बन्यो, गाडी चल्यो। गाडी कुद्दा कुद्दै यसो हेऱ्यो, खोलो आइसक्यो, हतार हतार जुत्ता खोल्यो। गाडीले पुल पारी पुगेपछि अनि फेरि जुत्ता पारिपट्टि गएर हतार हतार जुत्ता लायो, चढिरहेछ गाडीमा। यस्तो शास्त्र कतिपय विद्वानहरू देखिन्छन् त्यस्तै शास्त्र पढेका, त्यही गर्ने। हामी त्यस्तो शास्त्रवादी होइनौँ, यथार्थवादी हौँ। शास्त्र आवश्यक हुन्छ, तर शास्त्रलाई निर्जीव बनाउनु हुँदैन। शास्त्रलाई मिति गुज्रिएको औषधि पनि पोहोरै मिति गुज्रिएको औषधि बनाएर प्रयोग गर्नु हुँदैन। शास्त्रलाई तिथि मिति र सन्दर्भभन्दा फरक पारेर, अवस्था परिस्थितिभन्दा फरक पारेर त्यसलाई प्रयोग गर्नु हुँदैन। त्यसलाई तत्कालीन परिस्थिति, तत्कालीन अवस्था कस्तो छ त्यसअनुसार प्रयोग गर्नुपर्छ। अहिले हेर्नुहोस् न, 30,000 बालिकाहरूले, हाम्रा 30,000 बालिकाहरूले यसपल्ट नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे। सरकारले नीति लियो नर्सिङ क्याम्पस बन्द गरिदिने र बढीमा 1,000 बालिकाहरूले नर्सिङ पढ्न पाउँछन्। यहाँ 29,000 बालिकाहरू बाहिर जान्छन्, नहुने रोएर बस्छन्, नहुने अरू कुनै विषय पढ्लान्, नत्र भने बाबुआमाले च्याना पुल्टन गरिदिन्छन्, चिरिपरि पार्नु, झन्झट पछाइदिन्छ। अब उनीहरूको प्रगति रोकियो, उनीहरूका सपना चकनाचुर भए, उनीहरूको जीविका बर्बाद भयो। हाम्रो बुद्धिजीवीहरू एक शब्द बोल्दैनन्। हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरे अरे, 7वटा माग पुरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेश विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छन्। त्यसकारण विदेश पठाउनलाई यहाँ खोल्न नदिने, यहाँ सक्नेले पैसा र छोराछोरी बाहिर पठाऊ, नसक्ने बर्बाद हो। तर विदेशको विद्यार्थी सप्लाईको कारोबार चलाउनु परेको छ। यहाँ स्कुल क्याम्पस बन्द गर्नु परेको छ। बुद्धिजीवीहरू मौन छन्। क्रान्तिकारी भइराखेको छ अहिले। अनि अर्थतन्त्र ध्वस्त छ।
ब्याङ्कमा गयो भने लोन पाइँदैन। हामी हुँदा हामीले पैसा छैन भनेर कहिले पनि गीत गाउन परेन। हामीले अनेक बाटाहरू, मैले अघि नै भने, बाटा बनाएका छौँ, पुल बनाएका छौँ, एयरपोर्ट बनाएका छौँ, सुरुङ खनेका छौँ, टनेल युगमा देशलाई प्रवेश गराएका छौँ। यत्रो क्षति भएको ठाउँमा पुनर्निर्माणका काम गरेका छौँ। 7 लाख घरहरू पुनर्निर्माण गरेर जनतालाई बुझाएका छौँ। र अरू संरचनाहरू, अरू 42,000 44,000 संरचनाहरू हामीले बनायौँ। हाम्रो पार्टीले भूकम्प जाने बित्तिकै 27,276 वटा घर, अस्थायी घर, सानो सङ्ख्यामा होइन, 27,276 घर, 1300 विद्यालय, हजारौँको सङ्ख्यामा स्वास्थ्य चौकीहरू आदि निर्माण गरेर उपभोक्ताहरूलाई र पीडितहरूलाई हस्तान्तरण गर्यो। हाम्रो पार्टी त्यो पार्टी हो। अरू पार्टीले केही पनि गरेन। चाउचाउ कसैले दियो भने चाउचाउ यसो दियो, सेल्फी फेसबुकमा, महान दाता चाउचाउ वितरण गर्दै 27,000 भन्दा बढी घर वितरण गरेको, विद्यालय स्वास्थ्य चौकी वितरण गरेको केही चर्चा छैन, गर्न चाहँदैन, किनभने एमालेले गरेको। अनि कुनै अर्थ नभएका कुराहरूको चाहिँ प्रचार। तर त्यति बेला सरकारको जे गरे पनि आलोचना, बाटो खन्छ आलोचना, धरहरा बनायो आलोचना, प्राणी पोखरी बनायो आलोचना, दरबार हाई स्कुल बनायो आलोचना, अर्को संरचना बनायो आलोचना, भत्किएका अनेक पुरातत्त्विक महत्त्वका कुराहरू निर्माण गर्यो आलोचना, पुनर्निर्माण गर्यो आलोचना, कृषि आधुनिकीकरण कार्यक्रम चलायो आलोचना, कृषि उत्पादन वृद्धि गर्यो, शहरीकरण गर्यो, फलाम कारखाना पत्ता लगायो, तेलको दैलेखमा गरिराखेको छ अन्वेषण, त्यसै गरी बैतडीमा गरिराखेको छ अन्वेषण, मिनरल्सहरूको प्रयोग। हामी आत्मनिर्भर हुन्छौँ फलाममा अब 3 वर्षपछि। नेकपा एमाले त्यो गरेको छ, आइरन एन्ड स्टिल प्रोडक्सन र त्यसबाट हुने अरू खालका कुराहरू। हामीले इलेक्ट्रिक कारहरूको एसेम्ब्लिङ यहीँ गर्ने, इलेक्ट्रिक एरामा नेपाललाई प्रवेश गराउने, हामीले डिजिटल एरामा प्रवेश गरायौँ। सोइल टेस्टको घर घरमा गएर माटो छान्नु पर्दैन। हामीले एक्सरे गरेका छौँ जमिनको, त्यस एक्सरेबाट आफ्नो मोबाइल एप्सबाट आफ्नो कित्ता कहाँनेरि छ, कस्तो छ, मेरो कित्ता भन्ने एप्सबाट र डिजिटल सर्वे, त्यस मार्फत हामीले जग्गाको चाहिँ नि गुणस्तर कस्तो छ, कुन बाली लगाउने, के गर्ने, त्यस्तो पत्ता लगायो। सरकारको आलोचना भएको छ दिनै पछि कराएका छन् उधुम। र त्यो सरकार ढालेरै छोडे। देशी विदेशी अनेक थरी प्रतिक्रियावादीहरू मिलेर सबभन्दा बढी बङ्गाल किन हारेको थियो अङ्ग्रेजहरू आउँदा? अङ्ग्रेजलाई बङ्गालले नै त्यहीँबाट बङ्गारा फुकालेर फिर्ता पठाइदिन्थ्यो। तर किन सकेन बङ्गालले भन्दा मिर्जाफर भन्ने प्रधान सेनापति बङ्गालको, ऊ चाहिँ अङ्ग्रेजले खुवाएको घुसमा बिक्यो, अङ्ग्रेजका लागि काम गर्न थाल्यो। लड्नुपर्ने सेनाले आफ्नै सेनापति अङ्ग्रेजको दलाल भएपछि के गर्ने? त्यसपछि उसलाई हटाएर मीर कासिम भन्ने उसको ज्वाइँलाई सेनापति बनाइयो। ऊ झन् सजिलोसँग ससुराकै पालादेखि बिग्या, झन् सजिलोसँग बिग्यो। अब मैले पनि लिएर लड्नुपर्ने प्रचण्ड माधव सेनापतिहरू, एउटा यता बिग्या छ, एउटा उता बिग्या छ। उनीहरू नै पार्टी फुटाउन लागेका छन्, उनीहरू नै आन्दोलन ध्वस्त पार्न लागेका छन्। बङ्गाली नवाबकै तालमा मेरो।
आफ्नै सेनापतिले बेइमान। खैर हामी यो देश गरिब हुन सक्ने होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसलाई अब बढी गरिबीमा रहिरहन दिन हामी सक्दैनौँ। यसलाई समृद्ध नेपाल र सुखी नेपालीमा परिणत गर्नुपर्छ। हाम्रै पालामा हाम्रा मन्त्रहरूमा उहिले पनि लेखिया थिए, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् लेखिया थियो। आशीर्वचन जस्तो थियो। आयु द्रोणसुते श्रियं दशरथे, द्रोणका छोरा द्रोणीको जस्तो आयु होस्, दशरथको जस्तो श्रेय होस्। आशीर्वाद हो। त्यस्तै हुने भए अरब किन जानु पर्थ्यो? आशीर्वाद त सबैले पाएकै थियो। आशीर्वादले मात्रै हुँदो रहेछ। आयु द्रोणसुतेमा सिरानी के अरे निधार नथापेको हामी कसले छ र? सबैले आयु द्रोणसुते त पाएकै हो नि, त्यसले मात्रै हुँदो रहेछ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली मात्रै भनेर हुँदैन। त्यो त शास्त्रले पनि भनेको थियो, मन्त्रले पनि भनेको थियो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्छन् भनेको थियो। मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ, सबैले बुझेको कुरा रहेछ। उहिलेदेखि सबै मान्छेका प्रयासहरू चेष्टाहरू सुख प्राप्तिका लागि रहेछन्। तर त्यो सुख प्राप्ति हुने कहाँबाट, कसरी? यही कुराको खोजीमा हामी कहिले अरब पुग्यौँ, कहिले खाडीका देशहरूमा, कहिले मलेसियातिर, कहिले अमेरिकातिर, कोही गच्छे अनुसार शक्ति अनुसार जहाँ पुग्न सक्यो त्यहाँ सुख खोज्दै पुग्यौँ। तर म साथीहरूलाई भन्न चाहन्छु, सुख फेरि पनि कहाँ छ भन्दा विदेशमा सुख छैन, स्वदेशमा सुख छ, हाम्रैमा सुख छ। र यो भूमि भनेको यो देवभूमि हो, तपोभूमि हो, ज्ञानभूमि हो, ध्यानभूमि हो, यो स्वर्ग तुल्य भूमि हो। प्रकृतिले यो त्यस्तो दिएको छ यस भूमिलाई। त्यसकारण यसलाई हामीले तदनुसार नै बनाउनु पर्छ। अब प्रकृतिले हामीलाई सब कुछ दिएको छ। हाम्रो विकास किन हुन सक्छ? प्रकृतिले हामीलाई सबै कुछ दिएको छ। उर्वर जमिन, जमिन सिँचाउने पानी, पानी नसुक्न हिमाल, कस्तो मिलाइदिएको छ हेर्नुहोस् न। अनि डाँडा पाखा वर्षाका लागि त्यो बनाइदिएको छ। यस्तो उर्वर स्रोतमय जीकृति। मान्छे विद्वान पुर्खाका सन्तान जो जति बेला संसार अन्धकारमा थियो, हाम्रा पुर्खाहरू विद्वान थिए, अनेक आविष्कार गरेका थिए। आज जहाँ जहाँ जे आविष्कार भएको भनेको छ, त्यसको सुरुवात यहीँ भएको थियो। गणित यहाँ सुरु भएको थियो। गणित यसो ढुङ्गा राखेर, ढुङ्गाका टुक्रा राखेर, केही राखेर त्यसलाई 1 2 3 4 भन्न थालिएको थियो। 1 2 3 4 गर्दै 9 पुर्याइएको थियो। त्यसभन्दा माथि के गर्ने भन्दा 1 9 2 9 3 9 4 9 गरेर गर्ने अवस्था थियो। 9 का पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ। 10 का पछाडि एउटा अर्को शून्य राख्यो भने 100 हुन्छ। त्यसको 10 गुणा बढी हुन्छ। यसले गुणन निस्कियो। एउटा शून्य घटाइदिँदा 10 गुणा घट्छ, भागा निस्कियो। एउटा र अर्को जोड्दै सङ्ख्यामा जोड्दै लाँदा यति बढ्दै जान्छ, जोड निस्कियो। यतिमा यति हटाउँदा यति घट्छ, घटाउ निस्कियो। यसरी गणितको विकास हुँदै गएर शून्यमा गएर डेसिमलमा गएर यहीँबाट गणितले पृथ्वी नापो, सूर्य नापो, पृथ्वी र सूर्यको दूरी नापो, पृथ्वी कसरी घुम्छ नाप्यो, कति गतिमा पृथ्वी हिँड्छ, चन्द्रमा कति गतिमा हिँड्छ, अरू ग्रह कति गतिमा हिँड्छन्, कुन ग्रहको वर्ष दिन कति दिनमा हुन्छ, कति दिन कति घन्टा कस्तोमा हुन्छ, मङ्गलको कतिमा हुन्छ,
अर्कोको कतिमा हुन्छ? बुधको र पृथ्वीको, मङ्गलको र पृथ्वीको यिनीहरूको मिल्दैन। त्यसकारण बुधको वर्ष, शुक्रको वर्ष, पृथ्वीको वर्ष, मङ्गलको वर्ष फरक फरक हुन्छ। जति सूर्यको नजिक छ त्यसको परिक्रमा गर्ने पनि त्यति नै सीमित ठाउँ हुन्छ, त्यसको वर्ष पनि त्यति छोटो हुन्छ र जति टाढा छ त्यति बढी बढी हुन्छ। अब चन्द्रमाको भन्ने हो भने उसले पृथ्वीलाई एक फन्का घुम्दाखेरि एउटा पक्ष अर्को पक्ष सिद्धियो। अथवा यथार्थमा भन्ने हो भने उसले परिक्रमा गर्ने भनेको चाहिँ सूर्यलाई होइन, त सूर्य त पृथ्वी परिक्रमा गर्दाखेरि घुम्छ। झन्नै 2 वर्षमा 1 वर्ष हुन्छ मङ्गल ग्रहको, किनभने हामीभन्दा बाहिरपट्टि छ त्यो। यो सबै त हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि निकाले हिसाब गरेर। बाँकी दुनियाँ त अन्धकारमा थियो। अहिले पनि बाँकी दुनियाँ विकसित देश, स्ट्रङ करेन्सी भन्छौँ नि हामी, स्ट्रङ करेन्सी भएकाहरूलाई 84 व्यञ्जनभन्दा छक्क पर्छ। पाउरोटी बटर त थाहा पाएको हो, यो 84 व्यञ्जन चाहिँ कस्तो हुन्छ? इडली थाहा पाएको हो, ब्रेड बटर 84 व्यञ्जन भनेको कस्तो? भेज नन भेज थाहा पाएको हो, त्यसका परिकार उसिन्न जानेको हो। तर त्यताका मान्छेहरूले खाँदाखेरि जिब्रो फड्कार्दैनन्, गर्छ नि हाम्रो त्यस्तो। यसो कागतीको अचार सम्झिनुहोस् त, अहिले मुख रसाउँछ। दुनियाँले कसैले त्यस्तो जानेको छैन। त्यो मुख रसाउने किन भन्दाखेरि त्यसको बेग्लै डाइजेस्टिभ सिस्टमसँग, एपिटाइटसँग त्यसको साह्रै ठुलो महत्त्व छ। के आविष्कार, साना कुरामा ठुलो आविष्कार हाम्रा पूर्वजहरूले गरेका छन् हजारौँ वर्ष अगाडि। त्यसो भएर हाम्रो देश चाहिँ त्यस्तो देश हो, त्यस्ता पुर्खाका सन्तान हौँ हामी। हाम्रो 60% पपुलेसन वर्किङ पपुलेसन छ। विकास किन हुन सक्छ भन्दा 42% पपुलेसन युथ पपुलेसन छ। जहाँ बुढौतीको समस्या भएका देशहरू छन्। पपुलेसनको ठुलो सङ्ख्या बुढौतीको, एउटा जोडीले छोराछोरी, बाउआमा, हजुरबा हजुरआमा, कहीँ त हजुरआमा हजुरआमाका पनि, हजुरबा हजुरआमाका पनि आमाबा। नयाँ पिँढी एउटा, पुरानो पिँढी 3टा पाल्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई बर्डन भएको छ। हाम्रोमा साह्रै पुरानो पिँढी हजुरबा हजुरबा आमाको होला, बालबालिका होला, 2टा पिँढी त काम गर्ने पिँढी हुन्छ। अहिलेसम्म पनि हाम्रोमा 25-30 वर्ष हुँदाखेरि बच्चाबच्ची भइसकेका हुन्छ। 45-50 हुँदाखेरि नाति नातिनी भइसकेका हुन्छ। हजुरबा हजुरआमाहरू 45-50 मजाले काम गरिराखेका हुन्छन्, छोराछोरीले काम गरिराखेका हुन्छन्, 4 जोडीले काम गर्छन्, अनि साना बच्चाबच्ची 2टा हुन्छन्, बुढी आमा बाउ एउटा 2टा होला। गर्दा उनीहरूको भन्दा हामीलाई डबल अनुकूल छ। खालि हाम्रो करेन्सी हार्ड छैन, स्यालेरी धेरै छैन, आम्दानी धेरै छैन। यो पाटो कसरी बढाउने भन्ने हाम्रो आजको अर्थतन्त्रको मुख्य विषय थियो। जब अपर्च्युनिटी, हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, उपभोग्य वस्तुहरूको आफूले उत्पादन गर्ने, किन्न नपरोस्, विदेश पठाउने वस्तुहरूको उत्पादन बढी गर्ने, ताकि करेन्सी आर्जन गर्न सकियोस्। करेन्सी आर्जन गर्न बाहिर जाने होइन, मान्छे पठाउने होइन, वस्तु पठाउने। हाम्रो प्रोडक्सन पठाउने र पैसा खिच्ने, मान्छे गएर पसिना बगाउने होइन। पसिना यहाँ बगाउने, उत्पादन यहाँ गर्ने,
धनी यसलाई बनाउने, करेन्सी खिच्ने। अहिले के गरेछ भने अरूले अलिअलि करेन्सी दिएर हामीलाई सोझै खिचेको छ उनीहरूले। हामीलाई नै तानेर त्यहाँ लान्छ, हामीबाट देश बनाउन लाउँछ, यति करेन्सी दिएर पठाउँछ। त्यस स्थितिलाई हामीले उल्टाउनुपर्छ र यहाँ तयार गर्नुपर्छ। विकसित धनी बनेका देशमा फिजिकल लेबरको काम, त्यसको मूल्य धेरै महँगो छ। एउटा डाक्टर जोडीले एउटा काम गर्ने सहयोगी घरमा राख्न सक्दैन, किनभने उसको स्यालेरी ती दुईटाले स्यालेरी दिँदा तिनीहरूको घर चलाउन गाह्रो पर्छ। त्यति महँगो हुन्छ त्यो फिजिकल लेबर। सबै एजुकेटेड मान्छे छ, फेरि पनि फिजिकल लेबर गर्छ भनेदेखि अलिकति एजुकेटेड मान्छेले लिने भन्दा अलिक बढी लिइदिन्छ उसले। त्यसो भएर अब मैले यी सबै कुरा भनेको तपाईहरूले जुन अर्गनाइजेसन आजको भेलाबाट नीति, अवधारणा, घोषणा र विधान समेत तपाईहरू वैचारिक हिसाबले सङ्गठित, सङ्गठनको हिसाबले सङ्गठित र त्यस सङ्गठनलाई चलाउने विधान सहितको निर्दिष्ट एउटा सुदृढ आबद्धताका साथ अगाडि बढ्ने जो अठोट गर्दै हुनुहुन्छ त्यो साह्रै प्रशंसनीय र यो एउटा उल्लेखनीय कुरा छ। यसले एउटा नयाँ च्याप्टरको सुरुवात गरेको छ। अब म धेरै अरू कुरा केही नभनौँ, नेकपा एमाले यस सङ्गठनलाई आफ्नै सङ्गठनको रूपमा, आफ्नै एउटा जनसङ्गठनको रूपमा, आफ्नै नीति अनुसार, आफ्नै उद्देश्यका निम्ति समर्पित सङ्गठनको रूपमा अथवा पार्टीको एउटा परिवारको रूपमा यसलाई लिएर साथसाथै लिएर अगाडि बढ्नेछ। त्यसका निम्ति पुराका पुरा साथसाथ पनि गर्नेछ। त्यसकारण साथीहरू ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। तपाईहरू अगाडि बढ्नुहोस्। अब मैले धेरै समय नलिउँ, मलाई लाग्छ मैले भन्ने कुराको इन्डिकेसन एउटा कुन डिरेक्सनमा हामी जाँदैछौँ, कुन दिशामा भन्ने कुरा सम्बन्धी मलाई लागेको कुरा मैले अलिकति भने। अरू कुराहरू तपाईहरूले लेखेका कुरा मैले दोहोऱ्याइरहनु परेन। तपाईहरूका भोगाइका कुरा मैले, तपाईहरूले भोगेर आउनुभएको छ, मैले त्यसको वर्णन गरेर समय अरबमा काम गर्दा कति गर्मी हुन्छ भनेर मैले अहिले व्याख्या गर्ने यहाँ एसी चल्या ठाउँमा बसेर। त्यसो भएर यो तपाईहरूले गर्नुहुन्छ, यो तपाईहरूको सिप। मुख्य कुरा तपाईहरूको सिपको प्रयोग र तपाईहरूले इनोभेटिभ ढङ्गले अब देशमा फर्किएपछि रिटर्निज फेडरेसनले विभिन्न कोअपरेटिभ्स मार्फत, सहकारीहरू मार्फत, अरू विभिन्न सहकार्यहरू मार्फत स्थानीय निकाय, स्थानीय जनतालाई साथ लिएर नयाँ ढङ्गले विकासको एउटा आधुनिकीकरणको एउटा लहर सञ्चालन गर्नुपर्छ। यस काममा तपाईहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।